जसरी माओवादी केन्द्रले अभ्यास गरिरहेको छ या अरू पार्टीले अभ्यास गरिरहेका छन् सायद त्यहाँको नयाँ पिँढीमा एउटा बहस हुनै पर्छ। 50-60 वर्षको अभ्यास, 20-30 वर्षको अभ्यास र यो 10-15 वर्षको अभ्यासले के कुरा साबित गरेको छ भने संसदबाट संसदमा गोलचक्कर मार्ने राजनीति र त्योभित्र हराउने कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले हाम्रो जनताको चाहनाको नेतृत्व गर्न सक्दैन, हाम्रो देशको स्वाधीनताको नेतृत्व गर्न सक्दैन। त्यो कुनै न कुनै रूपले जान अनजान चाहेर नचाहेर विदेशी मालिक र के अरे उनी पुँजीपतिहरू, एकाधिकार पुँजीपतिहरू या भूमण्डलीकृत शक्तिहरूको दलालमा परिणत हुनुपर्ने बाध्यता छ या उनीहरूको गोटीमा परिणत हुनुपर्ने बाध्यता छ। एउटा जाँदाखेरि अर्को कम्युनिस्ट पार्टीले गोटी बन्यो भन्छ कि। आजकल म यसो हेर्छु माओवादीको सरकारमा आजकल प्रधानमन्त्री हुनुहुन्छ, अहिले लडाइँ धेरै जसो एमाले पनि अरूले पनि के भनिरहेको छन् भने माओवादी चाहिँ विदेशीको गोटी बन्यो। यो छ हेर्नुहोस् है, गोटी बन्यो, उतापट्टिको सारा खत्तम भयो, सबैको त्यही भनेको छ। माओवादीले सुनेको छ अलिअलि के भन्छ उसको कुरा भयो, तर जब केपी ओली हुन्छन् त्यसपछि फेरि माओवादीले भन्छ कि यो एमाले गोटी बन्यो, आजबाट गोटी बन्यो भन्छ, उनीहरू त्यो भन्छन्। तर यथार्थमा कसको चाहना छ छैन त्यो कुरा ठुलो कुरा होइन, गोटी बन्नु उनीहरूको नियति हो। अरूको के गर्छ माओवादीको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्दैन, यति चाहिँ निश्चित हो। भन्नुहोस् न, त्यस्तो पनि यो ढ्याङ्ग्रा पचाएर आइसक्यो हुनाले, यस्तो ढ्याङ्ग्राले केही पनि छुन्न हामीलाई। भन्नुहोस् न यो होइन, अब यहाँ कुरा के छ भन्नुहुन्छ भने, तर एउटा कुरा जो तपाईँले भन्नुभयो त्यसमा चाहिँ एउटा साँचो कुरा के हो भने 64-65 पछि हामी नेपाली जनताका राजनीतिक, आर्थिक, सांस्कृतिक होइन अरू विभिन्न क्षेत्रका शैक्षिक मौलिक अधिकारका विषयहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका यस्ता विषयहरूलाई एउटा निष्कर्षमा पुर्याउन र संस्थागत गर्न चाहन्थ्यौँ। त्यो कुरा भइराखेको देखेका थिएनौँ हामीले। त्यसो भए त्यति बेलै सायद पत्रकार बन्धु तपाईँहरूमध्ये कयौँ युवा भर्खरको हुनुहुन्थ्यो होला। मैले भनेको थिएँ, हामीले भनेको थियौँ यो 10-15 वर्ष पनि जाँदैन, यो व्यवस्थाले, अहिले भएको संसदीय व्यवस्थाले यो जनताको चाहना र अपेक्षा मुद्दाहरूलाई थ्याक्न सक्दैन है भनेर हामीले भनेका थियौँ। त्यति समय पनि गएन। यो हामीले हेर्नुहोस् जितेर फेरि नसम्हालेको कारणले यो सङ्कट आएको होइन, हामी अलग भएको पनि, त्यति बेला भएको बहस पनि, आजको पनि के हो भने हामीले भूमि सुधारको कुरा टुङ्गोमा लाउन चाहन्थ्यौँ। किन टुङ्गो लागेन? भूमि सुधारलाई माओवादीको जस्तो मात्रै विषय बनाइयो क्या त्यहाँ? त्यति बेला हामी जसरी लड्नु पर्थ्यो, माओवादीले नेतृत्व गर्नुपर्थ्यो, हाम्रो नेताहरू त्रुटि भयो त्यहाँ। भूमि सुधार माओवादीको मात्रै कुरा थिएन क्या, यो नेपालका 65%भन्दा बढी जनतासँग सरोकार राख्ने विषय थियो होइन। शिक्षाको कुरा माओवादीको जस्तो बनाइयो के, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, त्यसलाई त सुनिश्चित गर्ने विषय हुनु पर्थ्यो, त्यो भएन। भएन भन्नाले संविधानमा त केही कुरा त लेखियो तर त्यो लागू गर्ने तहमा गएन। फेरि पनि सत्ता त कसको हातमा गयो? तपाईँ हामी सबै सायद भुक्तभोगी छौँ, तपाईँहरू पनि पक्कै अलिकति केही न केही शोषित भयो कि, म त्यहाँ पत्रकार साथीहरू हुनुहुन्छ जस्तो लाग्छ यहाँ होइन।